स्वागत छ मेनका जी तपाईलाई हाम्रो कार्यक्रममा। थैंक यू सो मच। तपाई रेडियो नेपालको प्रथम भएर आएपछि मेनका पौडेल भएर जनमानसमा छाउनु भयो। रेडियो नेपालमा कुन गीत गाएर आउनु भएको थियो हाम्रो दर्शक श्रोताहरू सुन्न चाहनुहुन्छ। ओके, मेरो त्यो गीत चाहिँ थियो सुभाष चन्द्र ढुङ्गेल सरको शब्द अनि हरिलम साल संगीतकार जो हुनुहुन्छ उहाँहरू दुईजनाको एउटा म उहाँहरूको यो उपहार स्वरूप दिनुभएको यो गीत हाम्रो रेड नेपालमा जुन सक्सेस पनि भयो होइन त्यो गीत चाहिँ म गाउन चाहन्छु अहिले। ओके, कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, बाँच्नलाई आफैलाई बाँच्नलाई आफैलाई राख्नु पर्यो बन्दगीमा, राख्नु पर्यो बन्दगीमा, कस्तो कस्तो। थ्याङ्क यू। कहाँ सिक्नु भयो तपाईँले, आफ्नो गुरुको बारेमा केही बताउन सक्नुहुन्छ? मैले चाहिँ झापामै सिकेको, जहाँ म होस्टल बसेर पढ्थेँ, जो ब्लाइन्डहरूलाई पढाउने होस्टेल छ त्यहाँनिर होइन, सब सानोदेखि होस्टेल बसेर पढ्दाखेरि त्यहाँनिर चाहिँ म जब जुन दिन होस्टेलमा गएँ त्यही दिनदेखि मैले हार्मोनियमको आवाज सुनेको, लगभग म 4 वर्षको थिएँ। अब डिस्ट्रिब्युनहरू पढ्नको लागि, ब्लाइन्डहरू पढ्नको लागि भनेर झापामा 2 स्कुल खोलिएको छ, पढाउन चाहिँ सँगै राखेर पढाइन्छ, साइट रिड र ब्लाइन्ड सँगै राखिन्छ, तर ब्रेल लिपिको माध्यमबाट पढेको हो मैले, त्यस कारणले गर्दाखेरि त्यहाँनिर सिक्दै जाँदाखेरि आदरणीय गुरु अनिल फागो जो हुनुहुन्छ दार्जिलिङको हुनुहुन्छ, उहाँ दमकमा सुरभि कला केन्द्र खोलेर उहाँ चाहिँ म्युजिक टिचरको रूपमा हुनुहुन्छ, उहाँले सिकाउनु भएको थियो। तर त्योभन्दा अगाडि कुशेश्वर राय हाम्रो गुरु अनि त्यसपछि हजुर उहाँले चाहिँ ठुल्ठुलो दाजु दिदीहरूलाई गाइड उहाँहरूले सिकाउनुहुन्थ्यो, अनि मलाई पनि उहाँले काखमा राखेर सारे गाउँमा अम्ला चलाउन सिकाउनु भयो। सानो बच्चा थिएँ म त्यति बेला, समथिङ 7-8 वर्षको थिएँ। त्योभन्दा अगाडि भीष्मनी उपाने सर हुनुहुन्थ्यो, बिहानै 4 बजे आएर दादा दिदीहरूलाई रियाज गराउँदाखेरि म जान्थेँ। र मैले एक्चुअली रूपमा सिकेको 4th इयरसम्म इन्डियन क्लासिकल म्युजिक इलाहाबादबाट एक्जाम दिएको मैले, अनि त्यहाँ चाहिँ गुरु अनिल फागो जो दार्जिलिङको हुनुहुन्छ उहाँसँग चाहिँ मैले कोर्स पढेर अहिले पनि पढिराखेको छु। केही पनि आउँदैन, सिक्ने क्रममा छु होइन, जान्ने क्रममा छु, बुझ्ने क्रममा छु। बताउँदै आउँछ कि आउँदैन भनेर। थ्याङ्क यू। तर केही पनि आउँदैन। एउटा अनोन पर्सन मेनका पौडेल र अहिले गायिका भएर बजारमा घन्किसकेको मेनका पौडेलमा के भिन्नता पाइएको छ? मैले त अझै पनि भिन्नता पाएको छैन। किन भन्दा अब गीत गाउनु र गायिका हुनुमा फरक पर्छ होइन, गीत गाउनु र गायिका हुनुमा फरक पर्छ, तर ज जसले मलाई चिन्नुहुन्छ होइन, एकदमै राम्रोसँगले चिन्नुहुन्छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन। तर अझै बजारमा आउन बाँकी नै छ, अगाडि गर्नुपर्ने कामहरू अझै बाँकी नै छ। तर किनभने म अहिले सिक्ने क्रममा भएको हुँदा म पहिला जस्तो थिएँ तर अहिले पनि त्यस्तै छु। तर एउटा फरक के छ भन्दा, कति दर्शक श्रोताहरूले चिन्न सक्नु भएको थिएन होइन, मसँग अलिकति मेरो भोकलहरू सुन्ने मौका पाउनु भएको थिएन र मैले उहाँहरू समक्ष प्रस्तुत गर्ने मौका पाएको थिइनँ होइन, तर त्यो चाहिँ अहिले मैले पाएको छु। तर अनुन या गायिकामा चाहिँ त्यो चाहिँ म मान्दिनँ, किनभने म भएकै छैन, अझै त्यो ठाउँमा पुगेकै छैन। नेपाल आइडलमा कहाँसम्म पुग्नुभयो तपाईँ? म टप 11 पुगेँ होइन, त भोटिङ टप 18 चाहिँ जज राउन्ड थियो, त्यस पछाडि भोटिङ राउन्ड थियो। अनि यहाँ प्रसङ्ग म तपाईँलाई रोक्दै म अर्को कुरा पनि उठाउन चाहन्छु, तपाईँको धेरै फ्यानहरू हुनुहुँदो रहेछ जो मसँग धेरै कमेन्टमा गर्नुभएको छ,
मेनका पौडेललाई फाल्नु हुँदैन थियो, गलत निर्णय गरियो, यो चिज सही होइन भनेर मलाई धेरैले म्यासेज गर्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? ओके, यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा अब पछि पछाडि सबैले चिन्दै जानुभयो होला होइन, निर्णय गलत या अगलत भन्ने कुरा मलाई त्यो थाहा छैन, किनभने यो कम्पिटिसन हो, वास्तवमा ज जसले मलाई भोट हालेर धन्न 11 पुगाउनु भएको छ होइन, सम्पूर्णमा थ्याङ्क यू सो मच भन्न चाहन्छु। तर म एउटा अनुभव बटुल्नको लागि गएको थिएँ होइन, मैले पहिला पनि भनेको थिएँ सुरुवातमै, त्यस कारणले गर्दाखेरि अब भोट कम्ती हाल्नुभयो र त त्यो भोटिङकै कुरा हो, तर पनि म अझै पनि आउट भएको छैन है, दर्शक श्रोताहरूले जति जति रुचाइदिनु भएको छ सम्पूर्णमा आभारी छु होइन। फाइनल प्रतियोगिता भनेको तलमाथि भइ नै हाल्छ, जो पनि अगाडि आउनु पर्छ भन्ने छैन, तर थ्याङ्क यू, तपाईँका धेरै लाखौँ प्रशंसक हुनुहुन्छ अहिले हामीसित, उहाँहरूको लागि दुई लाइन कुनै माया प्रेमको गीत जाओस् न त, लौके माया प्रेमकै गीत, गहिराईमा डुब्दै न डुब डुबिसकेको छौ भने मोती न टिपी न फर्का, मोती न टिपी न फर्का गहिराईमा। मेनकाजी, गहिराईमा तपाईँ चाहिँ डुब्नु भएको छ कि छैन? म डुब्या छु सङ्गीतको गहिराईमा। क्या मजाले प्रसङ्ग बदलिदिएको, प्रकाश श्रेष्ठको स्वर, यादव खरेलको शब्दमा शम्भुजित बासकोटाको यो सङ्गीत रहेको थियो यो गीतमा, प्रकाश श्रेष्ठ सही हो एकदम। म चाहिँ छु कि मैले समथिङ मैले कहिले हो मलाई अझै पनि याद छ, म यो गीत एकदमै धेरै मनपर्थ्यो कि सुरुवातमै, अनि मैले टिका भण्डारी सर हुनुहुन्छ उहाँलाई चाहिँ फेसबुकमा म्यासेज गरेर सर यो गीत चाहिँ एकदमै धेरै मन पर्यो कसको भन्दा उहाँले प्रकाश श्रेष्ठ भन्नुभयो जस्तो लाग्यो, तर अहिले गाउने बेलामा चाहिँ हो कि होइन भन्नुभयो कि मलाई। अहिले निरन्तर मसित अब फेसबुकमा च्याटिङमा कुरा हुँदाखेरि सर म त आज रेकर्डिङमा छु, 2 फलानु स्टुडियो, 3 फलानु स्टुडियो भने सबै दर्शक श्रोताहरूको देन र माया हो। अब यी रेकर्डिङका दौरानमा तपाईँ हुनुहुन्छ, अहिले पनि मसितबाट छुटेर रेकर्डिङमै जानुहुन्छ, एउटा गीत कुनै अहिले नयाँ गीत जो बजारमा आएको छैन? ओके, यो मेरो बजारमा आउन लागिरहेको गीत हो होइन, प्राय प्राय रेडियोहरूमा पठाउनु भएको रहेछ हाम्रो गीतकार दाजुले, अनि त्यस पछाडि यो गीतको फिडब्याक पनि मलाई राम्रोसँगले आएको छ, एकदमै मन पर्यो, युट्युबमा भेटिनँ, जस्ट मेरो रिलिज भएका गीतहरूमा पनि यो गीत चाहिँ छैन त मेनकाजी भनेर धेरैले प्रश्न गर्नुभएको रहेछ, र मलाई हजुर त्यस कारणले गर्दाखेरि म यो गीत चाहिँ प्रस्तुत गर्न चाहन्छु किन यो गीत अफ इयरमै पनि धेरै मन पराइदिनु भएको छ, जब रेडियोमै सुनेर होइन यो गीत चाहिँ रिलिज हुँदैछ, सन्तोष देउजा ठाकुरीको शब्द अनि विकास श्रेष्ठ दुईजना दाजुहरूको शब्द सङ्गीतमा म यो गीत गाउँदैछु। मैले हेर्ने एउटा तारा झऱ्यो आजैबाट, तिमीलाई गर्ने चोखो माया मर्यो आजैबाट, यो गीतमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। मैले हेर्ने एउटा तारा झर्यो जै बाट, तिमलाई गर्ने चोखो माया मर्यो जै बाट, मैले हेर्ने एउटा तारा झर्यो आजै बाट, तिमलाई गर्ने चोखो माया मर्यो आजै बाट, झर्यो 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 आजै बाट, मर्यो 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 आजै बाट, झर्यो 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 आजै बाट, मर्यो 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 आजै बाट। थ्याङ्क यू, कथा कथा भावमा डुबाइदिनु भयो त मेनकाजी मलाई पनि, यसमा पनि क्लासिक टच रहेछ,
क्लासिकल टच अझ मैले गर्न सकिन, मतलब यहाँ अहिले मैले दौरान हैन रिदममा गाउनु र रिदम बाहेक गाउनु फरक चीज फरक पर्छ, तर पनि यो गीत धेरैले अफियरमा मन पराइदिनु भएको छ, जहाँसम्म लाग्छ यो गीत अनियर भएपछि पनि धेरैले मन पराउनु हुनेछ एकदम। भनेपछि तपाईँलाई गजल गाउन धेरै मन पर्छ कि? हजुर, म गजल नै गाउँछु प्राय, म त गजल लेख्दिन नि त, केही फरक पर्दैन। होइन, सबैले गजल गीत लेखे अनि त्यही मान्छेले गाउन थाल्यो, त्यही मान्छेले कम्पोज गर्न थाल्यो भने को हुने त साहित्यकार? होइन, हामी निरन्तर कोचे नेपालको यात्रामा अगाडि बढ्दैछौँ। तपाईँको गायन यात्रा रेडियो नेपालको प्रथम गायिका बनेर 2072 सालमा नेपाल आइडलको टप 11 पुगेर आजसम्म यो दोहोऱ्याउनमा आउँदाखेरि असङ्ख्य दर्शक श्रोताहरू पाउनु भएको छ। अब जाँदा जाँदै कोचे नेपालबाट हामी बिट मार्ने तर्खरमा छौँ, आफ्ना दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्णमा थ्याङ्क यू सो मच भन्न चाहन्छु, विशेष गरी गीत सङ्गीतलाई माया गरिदिनु होला, होइन सुन्ने बानीको विकास गरिदिनु होला। जस्तो पनि गीत, जस्तो प्रकारको पनि गीत सङ्गीत आउँछ, त्यस्तो खालको गीत सङ्गीतलाई कृपया नछुटाइकन सुनिदिनु होला। र मेनुका पौडेल, तपाईँहरूकै प्यारी बहिनी चेली भनौँ, होइन सम्झिदिनु होला, माया गरिदिनु होला, र एकदमै एकदमै गीत सङ्गीत र मेरो आउने दिनहरूमा हजुरहरूको साथ सपोर्ट सहयोग नभइकन केही पनि हुँदैन र अगाडि बढ्न पनि सक्दैन। जब कि तपाईँहरूले सुनिदिनु भयो, माया गरिदिनु भयो भने अरू पनि गीत सङ्गीतहरू निकाल्ने जाँगर चल्छ। त्यस कारणले गर्दाखेरि कृपया गीत सङ्गीतलाई माया गरौँ भन्न चाहन्छु, र जसले मलाई यहाँसम्म ल्याउनमा सपोर्ट गर्नुभएको छ सम्पूर्णमा फेरि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। मित्रहरू, पक्कै पनि एउटा प्रतिभाले आग्रह गरेको छ माया गरिदिनुहोस् भनेर, माया गरिदिनुपर्छ। मेनका पौडेल एउटा प्रतिभावान गायिका हुनुहुन्छ, मेरो पनि शब्दमा गाउनु भएको छ। म कोचे नेपालबाट ओझेलमा पर्दछु, धन्यवाद।